कमरेड केपी ओलीको सरकारले गरेको विकासलाई म डाइनोसर विकास भन्छु क्या। डाइनोसरको बारेमा तपाईहरुले सुन्नुभएकै छ। विशाल भीमकाय जीव आजको युगले देखेन। डाइनोसर भनेपछि विशाल भीमकाय। तर परिणाम मैले खोज्दै गर्दा त्यो भीमकाय जीव कहाँ छ भन्दा छैन। कमरेड केपी ओलीको कुरा सुन्दै गर्दाखेरि पनि चुलामा ग्यास चुचो भएको रेल विशाल भीमकाय डाइनोसर जस्तो के छ विकासको कुरा छ। खोइ कहाँ छ भन्दा डाइनोसर पनि छैन, उहाँको विकासको कुरो पनि छैन। डाइनोसर विकास जस्तो चाहिँ कमरेड केपी ओलीको विकासको कुरा छ। कांग्रेस जिम्मेवार कुरा गर्ने हो। गाउँमा पानीको धारा अझै पुगेको छैन। कैयौं ठाउँ विनम्रतापूर्वक गएर भन्नुस् न, आँगनमा उभिनुस्, आँगनको डिलमा बस्नुस्, आमा बाबा पल्लो गाउँसम्म पानी ल्याउने कांग्रेस यहाँ पानी ल्याउँछ। हामी जिम्मेवार सपनाको कुरा गरौँ। उहाँको डाइनोसर विकासले के गर्यो भन्दा पानी त पानी, त्यो घरमा पानीको धारा होइन, हिन्द महासागरमा पानी जहाजमाथि झन्डा फरररररर। अब त्यस्तो कुरामा जनता पनि लाग्यो। जनतालाई पनि बुझाउनु पर्यो कि जिम्मेवार ढङ्गले गरेको कुरालाई मान्ने कि जनताले केलाई मान्ने। सिद्धान्तको बहस गर्दै गर्दाखेरि कमरेड केपी ओलीले अहिले राखेको प्रस्तावमा के भन्नुभएको छ भने नेकपा एमालेलाई जनताले यसकारण भोट हाल्नेछन् किनभने सही सिद्धान्त लिएको छ, सही विचार लिएको छ, सही बाटो लिएको छ। त्यसैले उहाँले बोल्दै गर्दाखेरि भनेको कुरामा अस्ति जवाब दिँदाखेरि मैले भने उहाँले के भन्नुभएको छ भने यस्तो राम्रो सिद्धान्त लिएको छ कि शेरबहादुर देउवाले पनि राम्रोसँग सुन्नुभयो भने खुसुक्क गएर लुकेर कसलाई भोट हाल्नुहुन्छ अरे भने एमालेलाई भोट हाल्नुहुन्छ ल हेर्नुहोस्। अनि मैले भने ए बाबा केपी ओलीलाई दैनिक के बोल्न मन लाग्छ, हाम्रो शेरबहादुर देउवाले फर्काएर त फुर्सदै छैन। हामी त्यसरी महत्त्व दिएर हाम्रो सभापतिले एमालेको सभापतिलाई जवाब दिनुपर्छ भन्ने कुरा हामी सोच्दैनौँ। एमालेको सभापतिलाई जवाब दिनलाई कांग्रेस पार्टीको केन्द्रीय सदस्य नै, कांग्रेस पार्टीको सहमहामन्त्री नै, कांग्रेस पार्टीको महामन्त्री नै काफी छन्। सभापतिले जवाब दिइरहने होइन। गएको निर्वाचनको बेलामा त केसम्म भनिदिनु भयो भन्दा बीपी कोइराला बाँचेका भए नेकपा एमालेमा प्रवेश गर्दै। अब यो कुरा कुनै सैद्धान्तिक कुरा हो, यो कुनै संस्कारको कुरा हो, कुनै प्रवृत्तिगत राम्रो कुरा हो। त्यसैले अस्ति मैले बोल्दै गर्दाखेरि स्वाट्टै आइहाल्यो। बीपी कोइरालालाई भन्नुहुन्छ कार्ल मार्क्स यहाँ नेपालमा हुनुहुन्थ्यो भने अहिले कांग्रेसमा भोट हाल्थे भन्दै मैले यसो सोचेँ हे बाबा हल्का झापाली मोमो पनि आएछ क्या हो, किन बोलिहाल्नु। यसरी बोलिहाल्नु हुँदैन थियो विश्वप्रकाश। उहाँले त्यसो भन्नुभयो भनेर तैँले किन फर्काइस् त्यसरी भन्ने मलाई लाग्यो। तर पछि यसो सोचेर हेरेँ जीवनजी, मैले विश्लेषण गरेँ, अरे भाइ ठिकै पो भनेछु। कमरेड केपी ओलीजी पनि भ्रमबाट मुक्त हुनुभएको हुन्छ। उहाँले टेलिभिजनमा बोलेको हेर्नुभयो, आऊ अरू भन्छन् एक्लै हो, हामी त्यसरी भन्छ आऊ आऊ। कमरेड केपी ओलीले यसो गर्नु। मेरै जिल्लावासी हुनुहुन्छ, तपाईँहरूलाई लाग्ला झापाको मान्छे कस्तो होला भन्ने लाग्ला, म छ्यापामाछा गरौँ। तर आऊ आऊ यसरी गर्ने काम बलियोले गर्दैन। गाउँमा हेर्नु न एकदम जो बलियो छ नि चोकमा उभिएर बसेको हुन्छ, अर्को मान्छे परैबाट डराएर परैबाट हिँड्ला। तर बलियोले आऊ आऊ गर्दैन। तर अलिक डरपोक जो छ, दुब्लो दुब्लो छ, त्यसले भाग्ने छेउमा यसो बाटो हेरिराखेर के गर्छन् आऊ आऊ आइज त भन्छ, यता हेर्दै गरे हुन्छ भाग्ने ठाउँ। आइहाल्यो भने कुदिहाल्ने। माइक टाइसनले यसो गर्दैन। संसारमा बलिया बलिया भनिएका देश हाम्रो मित्र राष्ट्र चीन, चीनले कहिले आऊ गर्छ, अमेरिकाले आऊ आऊ गर्छ। त्यसैले के हो भने भन्दै गर्दा टेलिभिजनमा आऊ आऊ हामी त्यसरी भन्छौँ भन्ने केपी ओली निर्वाचन आयोगले मतपत्रको रङ हरियो हुनेछ भन्ने बित्तिकै तुरुन्तै तर्सेर हरियो किन? ए बाबा अस्ति त आऊ आऊ भन्ने हरियो रङ देख्ने बित्तिकै तर्सिने। मतपत्रमा हरियो रङ देख्दा तर्सिनेहरूलाई मत परिणाममा पनि तर्सिने ढङ्गको बनाउने गरी कांग्रेसले जुटेर काम गर्नुपर्छ। हामी बरु अपिल गर्छौँ, उहाँहरूलाई भन्छौँ तर्सिनु पर्दैन लोकतन्त्रमा। मलाई सम्झना छ 46 सालको जनआन्दोलन पछाडि झापाको चन्द्रगढीको जेलबाट हामी करिबन 100 जना छुटेर जब आयौँ बिर्तामोड आइपुग्दै गर्दाखेरि देवी दाई जस्तै पुरानो एउटा निष्ठावान व्यक्तित्व रत्नबहादुर थापा पल्लो पल्लो बेडमा हामीसँगै चन्द्रगढी जेलमा सुतेका थियौँ। बिर्तामोड आइसकेपछि ठुलो सभा भइरहेको थियो। त्यो सभामा विद्यार्थी नेता भनेर विश्वप्रकाश शर्मा बोलाइँदै थियो। हामी जाँदै मञ्चतिर जाँदै थियौँ। त्यो बेलामा रत्नबहादुर थापा दाईले यसो गरेर आकाशतिर यसो गर्दै चार पारे झन्डालाई यसो गर्दै आँखा सेक्दै हुनुहुन्थ्यो। मैले सोधेको थिएँ त्यस बेला रत्नबहादुर दाई यो के गर्नु भन्दा बाबु जम्मा यति देख्नका लागि त। उहाँ पहिला कांग्रेसको 5 सालमा कांग्रेस बन्नुभन्दा अगाडि उहाँ राणा शासन थियो र राणाको हवलदार हुनुहुन्थ्यो रत्नबहादुर थापा। राणाको हवलदार 7 सालको क्रान्तिको बेलामा मुक्ति सेनामा बीपीको पछि लागेर सिपाही बन्नुभयो। दिवान सिंह राई मन्त्री बन्नुभएको बेलामा उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो।
दिवान सिंह राई भोजपुरको जब मन्त्री बन्नुभयो उहाँको स्वकीय सचिवको नाम थियो रत्नबहादुर थापा, स्वकीय सचिव बन्नुभयो। 17 सालको कदम पछाडि बनारस जानुभयो, फेरि यहाँ नेपाल आउनुभयो, जेल बस्नुभयो। उहाँको सम्पूर्ण सम्पत्ति हरण गरियो। श्रीमतीले छिमेकीकोमा गएर काम गरिराखेर आफ्नो छोरा, उहाँको छोराको नाम विश्व नै छ, विश्व थापा, त्यहाँ रेड क्रसको नेतृत्वमा हुनुहुन्छ, स्कुल पढाउनुहुन्छ। सारा सम्पत्ति छैन, सम्पत्ति सकियो, सर्वस्व हरण भयो। छोराछोरी पढाउने अवस्था छैन, श्रीमतीले अर्काकोमा काम गरेर पढाउनुहुन्छ। अनि जब जेलबाट छुटेर आउनु भएको छ अनि 4 तारे झन्डालाई यसो छोइराखेर परबाट आकाशमा फहराएर आकाश देख्नुहुन्छ। त्यसैले हामी आज काङ्ग्रेसजनहरू यो स्मार्ट पार्टी प्यालेसमा सम्पर्क समितिको कार्यक्रममा जो छौँ, हामीले के सम्झिनुपर्छ भने त्यसरी हिँडेर आएको बाटो हो यो। त्यसरी उहाँहरूले केही आफू नभइकन पनि तपाईँका लागि, मेरो लागि लोकतान्त्रिक परिपाटी स्थापना गरेर छोडेर गएको समय हो। पार्टीको महामन्त्री भइसके पछाडि म ताप्लेजुङसम्म पुगेको थिएँ केही समय अगाडि। इलाममा पुग्दै गर्दाखेरि सामान्यतया चलन के हुन्छ, इलामको सदरमुकाममा जाने, कार्यक्रममा बोल्ने, फर्किने। यो पटक मैले के भने इलामको सदरमुकामबाट उत्तर पूर्वमा गइसकेपछि एउटा माइपोखरी भन्ने जङ्गल छ। मैले पार्टीका साथीहरूलाई भने कि मलाई लिएर जानुहोस् त्यहाँ र म त्यहाँ जान चाहन्छु। म त्यहाँ गएँ र त्यो ठाउँमा गइसके पछाडि साथीहरूको साथ 1 मिनट अहिले उद्घोषकलाई नै भने 2 मिनट मौन धारण गर्नुभयो, कुनै भाषण गरेन भने 2 मिनट मौन गर्नु। त्यो ठाउँ कुन ठाउँ हो भन्दा 2019 सालमा पञ्चायतको विरुद्धमा कालो झण्डा प्रदर्शन गर्ने शैलजा आचार्यहरूले यहाँ काठमाडौँमा 17 सालमा प्रदर्शन गरे जस्तै इलाममा कालो झण्डा प्रदर्शन गर्ने काङ्ग्रेसका युवाहरूलाई सेनाले 7 जना युवालाई प्रहरीको कार्यालयबाट लिएर गएर माइपोखरीको जङ्गलमा खाल्डो खन्न लगायो। खाल्डो किन खन्ने भनेर उनीहरूले सोध्दै गर्दा यो खाल्डोमा तिमीहरूलाई गाड्ने हो। खाल्डो खने उनीहरूले, पस भन्दा जो पछि गए, जो पसेनन् उनीहरूलाई त्यो बन्दुकको माथि सङ्गिन हुन्छ नि घोच्ने, त्यसले घोचेर मृत अर्धमृत अवस्थामा उनीहरूलाई खाल्डोमा गाडियो, पुर्यो। सबै 18, 19, 20 वर्षका युवा। त्यहाँ गएर 2 मिनट मौन धारण गरिराखेर हामी सङ्कल्प गरेर फर्क्यौँ कि यसरी त अब कोही मर्नु पर्दैन। तर यसरी पनि त कोही काङ्ग्रेसको कार्यकर्ता मारिएका छन्। आज बाँचेका मान्छेले 2 मिनट मौन धारण गरेर आज गम्भीरतापूर्वक यति मात्रै सोचेर कि हिजो रगत बगाउनेले रगत बगाए, आज रगत होइन केवल पसिना बगाउनु छ। रगत बगाउनेले इमान्दारितापूर्वक बगायो भने पसिना बगाउनेले चाहिँ किन इमान्दारितापूर्वक बगाउँदै गर्दाखेरि हामी मूल्य मात्रै खोजिरहन्छौँ। सम्पूर्ण जीवन त्यत्तिकै गुज्रिएको कैयौँ काङ्ग्रेसहरूको कथा छ। नेपालको राजनीतिक आन्दोलनमा शहादत गर्दै गर्दाखेरि अरू राजनीतिक दलकाले पनि गर्नुभएको छ, कम्युनिस्टहरूको पनि बलिदान भएको छ। तर काङ्ग्रेस मात्रै हो जसलाई राणाले पनि गाड्यो, राजाले पनि गाड्यो, माओवादीले पनि गाड्यो, जिउँदै खाल्डोमा गाडेको छ। राजाको पालामा पनि, राणाको पालामा पनि, माओवादीको पालामा पनि। अनि फेरि सँगैमा यो पनि सोचौँ कि देवी दाईहरूले गुजारेको जीवन वास्तवमा फरक ढङ्गको शहादत। भीमबहादुर तामाङको जीवन फरक ढङ्गको शहादत। शहीद हुनु भनेको केवल हजारौँको भिडमा चलेको गोली लागेर, छातीमा गोली लागेर मृत्यु भइसकेपछि भएको शहीद हाम्रो शाब्दिक परिभाषा बमोजिमको, शब्दकोशको परिभाषा बमोजिमको शहीद निश्चय नै, तर शब्दकोशमा नलेखिएको होला। तर यसो विश्लेषण गरेर हेर्नुहोस् त, पुरै जीवन देशका लागि, पार्टीका लागि, लोकतन्त्रका लागि उफ पनि नगरिकन निष्ठापूर्वक जसले जीवन अर्पित गर्नुभएको छ त्यो फरक ढङ्गको शहादत हो कि होइन? बिपी कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा उहाँको मन्त्रीमध्ये रामनारायण मिश्र पनि हुनुहुन्थ्यो, मधेसको। रामनारायण मिश्र सुन्दरी जलको जेलमा राखिएको बेला बिरामी हुनु। उहाँ बिरामी भएपछि दरबारबाट डाक्टर पठाएर जाँच्न लगाइयो। जाँच्दै गर्दाखेरि उहाँको रोग पत्ता लाग्यो, ब्लड क्यान्सर भएको छ। राजा महेन्द्रले खबर पठाए कि रामनारायण मिश्र, तिमी पञ्चायती व्यवस्थालाई मान्छु भनेर कागज गरेर माफी मागेर छुटेर जाऊ, ब्लड क्यान्सर भएको छ, नभए जेलमा तिम्रो मृत्यु हुन्छ। उहाँले भन्नुभयो म पञ्चायतलाई सही गरेर माफी मागेर सही गरेर म जेलबाट छुट्दिनँ। 3 महिनापछि अझै बिरामी जब बन्न थाल्नुभयो, दरबारबाट राजा महेन्द्रले डाक्टर पनि पठाए अनि फेरि खबर पनि पठाए, तिमीले माफी मागेर छुट्यौ, माफी माग्यौ भने म छोड्ने मात्रै होइन, तिमीलाई म भारतमा लगेर उपचार पनि गराउँछु। तिमीले केवल पञ्चायती व्यवस्थाको विरुद्ध गरेको आन्दोलनमा माफी मागेर
बीपीको पछि हिँडेको कुरामा माफी मागेर कागज मात्रै गर, तिमीलाई छुटाएर इन्डियामा लगेर उपचार गराउँछु। रामनारायण मिश्रको सामुन्ने के थियो होला? एकातर्फ ब्लड क्यान्सर छ, जेलमा बस्नु छ, मर्नुहोस्। अर्कोतर्फ राजाको प्रस्ताव छ कि केवल माफी माग, कागज गर, उपचार गर, बचाइदिन्छु। उहाँले एकातिर जीवन सोच्नु छ, अर्कातिर मृत्यु रोज्नु छ। उहाँले के गर्नु? उहाँले खबर पठाउनु भयो कि महाराज सर कटा लेंगे लेकिन सर झुकाएंगे नहीं। सम्झिनुहोस् त, रामनारायण मिश्र त्यो मधेसको एउटा मधेसी समुदायको एउटा अग्रज। त्यसको केही महिना पछाडि निकै बिरामी जब बन्नुभयो, उहाँलाई अब बिना शर्त राजा महेन्द्रले छोडिदिए, किनभने अब जेलमा मर्ने भयो। त्यसपछि रामनारायण मिश्रलाई इन्डियामा उपचार गर्न लग्यो। उपचार गर्न लगेपछि डाक्टरहरूले भने अब उहाँ बाँच्ने सम्भावना छैन। त्यसपछि रामनारायण मिश्रले भन्नुभयो कि मलाई मेरै देश नेपालमा लिएर जाऊ, म ती मर्छु। त्यसपछि उहाँलाई ल्याइयो र मधेसमा ल्याएर पिपरा, तपाईहरुलाई सम्झना छ, महोत्तरी जिल्लाको पिपरामा ल्याएर उहाँलाई राख्यो र उहाँको निधन भयो। अहिले मधेस प्रदेशको हुनुहुन्छ नि प्रदेश प्रमुख हरिशंकर मिश्र, उनी रामनारायण मिश्रको जेठा छोरा हुनुहुन्छ। अब त्यो रामनारायण मिश्रलाई सम्झिनुहोस् त, गोली खानु भयो, त्यसो भए के शहीद बन्नु भएन? निष्ठाको लागि जेलमा बसेर माफी नमागेर ब्लड क्यान्सरको बिरामी सर कटा लेंगे महाराज लेकिन सर नहीं झुकाएंगे भनेर भनेको मान्छे उपचार गर्दाखेरि मर्दै गर्दा के उहाँले शहादतको जीवन बाँच्नु भएन? नेपाली कांग्रेस पार्टीमा रहनुभएका व्यक्तित्वहरू जो हुनुहुन्छ, तपाईको शहादत गोली खाएर कसैले नखाएर पुरै जीवन कांग्रेसमा प्रोग्राम गर्नुभएको छ। नेपाली कांग्रेस पार्टी बन्नु भनेको हामी प्रत्येकले उहाँहरूको रगतलाई आफ्नो धमनीमा अनुभूति गर्ने, चाहे त्यो रामनारायण मिश्रको होस्, चाहे भीमबहादुर तामाङको, चाहे देवी नेपाल। त्यसैले अहिले देवी दाईलाई सम्झेर यहाँनिर श्रद्धाञ्जली गर्दै गर्दाखेरि म गोपाल घिमिरेजी लगायत सम्पर्क समितिका सबै साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। साँच्चै तपाईहरुले महत्त्वपूर्ण काम गर्नु भएको छ, पुस्तकमा समेट्नु भएको छ र त्यो पुस्तकलाई विमोचन गर्नका लागि मलाई निम्ति आउनु भएको छ। र म सँगैमा तपाईहरुलाई फेरि आग्रह पनि गर्न चाहन्छु, अब पार्टीमा रेकर्ड छैन, केही छैन भन्ने कुरामा बिल्कुल लाग्ने होइन। अहिले नेपाली कांग्रेस पार्टीको अजयजीले जिल्ला कमिटीका सभापति र साथीहरूलाई बताइदिनु होला, बुझाइदिनु होला, www.nepalicongress.org भन्ने वेबसाइट छ। त्यो वेबसाइटमा सब डोमेनमा गइसके पछाडि जिल्ला खोज्नु होला। जिल्ला खोज्दै गर्दा पहिला प्रदेश जाने बागमती गएपछि दोलखा जानु होला। दोलखा गइसकेपछि नेपाली कांग्रेस दोलखा जिल्ला कार्य समिति लेखेको प्लेट आउँछ। त्यसको युजर नेम र पासवर्ड पार्टीको आईटी को प्रमुख, म प्रवक्ता हुँदाखेरि जो हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्रीको आईटी विज्ञ हुनुहुन्छ दिपेश विष्ट, उहाँसँग लिन सक्नुहुन्छ। त्यसपछि दोलखाको सम्पूर्ण रेकर्ड त्यसमा राख्न सक्नुहुन्छ। अहिले पनि महाधिवेशन हुँदै गर्दाखेरि नेपाली कांग्रेस पार्टी पहिलाभन्दा हामी रेकर्ड राख्ने पद्धतिमा परिमार्जित भएर गयौँ। अहिले तपाईहरुले कागजमा फारम भरेर पठाएको हो र काठमाडौँ, यसो सम्झिनुहोस् त, दोलखाबाट रुद्रदाई सभापति हुनुहुन्थ्यो, तपाईहरुले कागजमा फारम भरेर पठाएको होइन। अहिले तपाईँ प्रत्येक क्रियाशील सदस्यको त्यहाँनिर लिस्टमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ रेकर्ड। तपाईहरुले जिल्लाबाटै कम्प्युटरबाट भरेर तपाईहरुको सम्पूर्ण विवरण सबमिट गर्नुभएको छ। अहिले कुनै राजनीतिक दलले, एमाले, माओवादीले, अर्को कसले कांग्रेससँग आफ्नो पार्टीको रेकर्ड राख्ने सवालमा खोज्यो भने तुलनात्मक रूपले सबैभन्दा बढी पार्टीको 8 लाख क्रियाशीलको रेकर्ड। अहिले त्यति मात्रै होइन, तपाईको क्षेत्रीय कार्य समितिमा को छ, वार्डको सभापति को छ, वडा कमिटीमा को बस्नु भएको छ, यी समग्र पनि तपाईले आफ्नो वेबसाइटमा भेट्न सक्नुहुन्छ। त्यसकारण अब दोलखाको सन्दर्भमा जुन वेबसाइट छ, आफ्नै सब डोमेन छ, जिल्लाको छ, 77 जिल्लाको छ, 7 प्रदेशको छ, 32-33 वटा भातृ र शुभेच्छुक संस्थाको छ, 33 वटा जनसम्पर्क समितिको छ। यी सबैको सब डोमेन राखेपछि अब सम्बन्धित जिल्लाले नै आफ्नो जिल्लाको पुरानो नेताहरू को हुनुहुन्छ, शहीदहरू को हुनुहुन्छ, जिल्लाको रमणीय स्थलहरू के छ, यी सबै कुराहरूको त्यहाँनिर राख्ने व्यवस्था छ। र यो गर्ने क्रमलाई अब यो कार्य समितिमा आइसकेपछि अहिले पार्टीका अर्का महामन्त्री गगन थापा र म, जसले हामीले पार्टीको केन्द्रीय कार्यालय पनि हेर्नु छ, हामीले सल्लाह पनि गरेका छौँ कि अब कांग्रेसको देशैभरि चाहे अग्रज भएर नेतृत्व गर्दै गर्दा रगत बगाएकाहरू होस्, उहाँहरूको परिवार होस्, चाहे छोरी विनितादेखि अर्को विवेकदेखि अर्को सुभाष तामाकोसँग गर्दै गरेका सुभाषदेखि अर्की छोरीहरू, यी परिवारको सदस्यको रेकर्डदेखि होस् कि यी समग्र कुरा राख्ने कुरा अहिले अझै व्यवस्थित हामी गर्दैछौँ र त्यसमा जिल्ला कार्य समितिको मार्फत गर्ने। जब नेपाली कांग्रेस पार्टीको कोही पनि म सदस्य छु भन्दै गर्दा म एउटा पुरानो दलको सदस्य हुँ, तर
पुरानो दलमा सबैभन्दा जेठो को भन्दा काङ्ग्रेस हो, प्रविधि मार्फतबाट सबैभन्दा अब तन्दुरुस्त हुनतर्फ प्रविधि मैत्री सबैभन्दा हुनेतर्फमा को हो भन्दा काङ्ग्रेस हो भन्ने कुरामा कसैले पनि सानो नबनाउनु हो। पुरानो दलमा जेठो को काङ्ग्रेस। प्रविधि मैत्री अभियानमा आफ्नो आन्तरिक संरचना बनाउने क्रममा अहिले तपाईँले प्ले स्टोरमा गएर नेपाली कङ्ग्रेस एप भनेर डाउनलोड गर्न सक्नुहुन्छ। कम्युनिस्ट पार्टीले भर्खर डाउनलोड गर्ने एप सार्वजनिक गर्ने क्रममा लागेको छ। झन् हामीले यो पार्टीको यो क्रम गर्दै गर्दाखेरि हामीले सोच्नुपर्छ कि उहाँहरूले हिजो रगत दिएर स्थापना गरेको, देवी दाईहरूले जीवन दिएर पुरै जीवन लगानी गरेर काङ्ग्रेसलाई बलियो बनाएको त्यो काङ्ग्रेसमा अब हामीले प्रविधि मैत्री बनाउने, दुईटा कुरामा रूपान्तरण गर्ने, प्रविधिमा पनि रूपान्तरण गर्ने, प्रवृत्तिमा पनि रूपान्तरण गर्ने। प्रविधिको रूपान्तरण सजिलो छ किनभने टेक्नोलोजीको कुरा हो, संसारमा आइसकेको कुरालाई हामीले अभ्यास गर्ने कुरा हो। तर प्रवृत्तिको रूपान्तरण फेरि त्योभन्दा बढी जिम्मेवार कुरा छ, त्योभन्दा बढी गम्भीर कुरा छ। काङ्ग्रेसले निर्वाचनमा जाँदै गर्दा पनि हाम्रो प्रवृत्ति अरूको भन्दा भिन्न हो भन्ने कुरालाई स्थापित गरेर जानुहोस्। जस्तो कि तपाईँ अहिले प्रतिनिधि भएर 77 जिल्लामा घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान भनेर जाँदै गर्दाखेरि पार्टीको केन्द्रीय कार्यालयमा केन्द्रीय प्रतिनिधि साथीहरूलाई जिल्लामा गएर जाने कुराहरूको बारेमा केही बताउने कार्यक्रम थियो। पार्टीका दुईटा महामन्त्रीले, उपसभापतिज्यूहरूले केही राख्दै गर्दाखेरि सभापतिले सुरुमा बोल्दाखेरि के भन्नुभयो भने घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियानमा जाँदै गर्दा गठबन्धनमा रहेका दलहरूलाई त नचिड्याउनु होला, तर सँगैमा पनि एमालेलाई पनि गाली नगर्नु, आलोचना नगर्नु भन्नुभएको होइन, आलोचना गर्ने, कमी कमजोरी केलाउने, तर गाली नगर्नु। ल हेर्नुहोस् काङ्ग्रेसको प्रवृत्तिको फरक के हो काङ्ग्रेस र कम्युनिस्टको बिच? केपी ओलीले त्यसरी नै कार्यकर्ताको भेलामा भन्नुभएको सम्झिनुहोस्। जब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सत्तारूढ पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफ्नो कार्यकर्ताको भेलामा के भन्नुभयो भने यो सरकारलाई धेरै प्रहार भइरहेको छ, अरिङ्गाल भई जाइ लाग्नु होला भन्नु। अरिङ्गाल भई जाइ लाग्नु होला को भन्छन्? कमरेड केपी ओली। गाली नगर्नु होला को भन्दैछन्? शेरबहादुर। काङ्ग्रेस र कम्युनिस्टको बिचको फरक हेर्नुहोस्। यो प्रवृत्तिगत फरकलाई समाजमा स्थापित गर्नुपर्छ। सबै दल उस्तै होइन, जुन दललाई पनि मध्य एउटै त्यो होइन, जुन जोगी आए पनि काने चिरेका त्यो होइन। काङ्ग्रेस सुस्त जान्छ, बिस्तारै बिस्तारै जान्छ, अलि बढी जिम्मेवार ढङ्गले जान्छ। काङ्ग्रेस निरन्तर बगिरहने नदी जस्तो, निरन्तर बगिरहने नदीबाटै तपाईँ चाहिँ हाइड्रो उत्पादन गर्न सक्नुहुन्छ। तर बर्खामा खहरे आउँछन्, एकदम मेलम्चीमा गडड गरेर आउँछ, त्यसमा बिजुली निकाल्न गयो भने त्यो टावर हाउस पहिले बनेका पावर हाउसहरू पनि के हुन्छन्? बग्छ, बिजुली निक्लिँदैन। आकाशमा चट्याङ परेर गडगडाइरहेको आकाशबाट बिजुली बिजुली चम्क्यो भन्छन्, तर त्यो बिजुली घरमा बाल्न काम लाग्दैन। कम्युनिस्ट आन्दोलन र काङ्ग्रेसको बिचको फरकै थिए। आकाशमा चम्के जस्तो, बिजुली चम्के जस्तो कमरेड केपी ओली कसरी चम्किरहनुहुन्छ ल भन्नुहोस् त? शेरबहादुर देउवा चम्किनुहुन्न त्यति। तर यही एमसीसी पास गर्दै गर्दाखेरि भाषणको दम र शासनको दम त फरक थाहा भयो नि। एमसीसी दर्ता कसले गर्नुभयो संसदमा भन्दा कमरेड केपी ओली 76 सालको मङ्सिरमा। तर पास भयो भन्दा पास भयो। अहिले पास भएको प्रस्ताव शेरबहादुर देउवाले दर्ता गर्नुभएको होइन, यो पास गराउँदै गर्दाको नेतृत्व शेरबहादुर देउवाले गर्नुभयो। तर यो दर्ता गरेको प्रस्ताव कसको भन्दा केपी ओलीको प्रस्ताव। अब यसो तुलना गरेर हेर्नुहोस् त, शासनको दम र भाषणको दम फरक थाहा हुन्छ। केपी ओलीले दर्ता गर्नुभयो, दर्ता कसले? केपी ओलीले। प्रचण्ड कसको पार्टीमा हुनुहुन्थ्यो? केपी ओलीको पार्टीमा। पास भयो एमसीसी? पास भएन। माधव नेपाल, झलनाथ, वामदेव कसको पार्टीमा? केपी ओलीको पार्टीमा। पास भयो भन्दा पास भएन। सभामुख कसको पार्टीको भन्दाखेरि भने उहाँहरूकै पार्टीको। पास भयो भन्दा पास भएन। झन्डै 2/3 जितेको कसले थियो भन्दा केपी ओलीजीहरूकै पार्टीले। पास भयो भन्दा पास भएन एमसीसी। तत्कालीन प्रतिपक्ष काङ्ग्रेस के भन्दै थियो भने संसदमा पास गर्न ल्यायो, हामी साथ दिन्छौँ, त्यस्तो साथ दिने प्रतिपक्ष थियो। तर एमसीसी पास भयो भन्दा पास भएन, किनभने उहाँसँग भाषणको मात्रै दम थियो। शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला पास भयो। वामदेव, प्रचण्ड, माधव नेपाल, झलनाथ के शेरबहादुर देउवाको पार्टीको? होइन। सभामुख शेरबहादुर देउवाको पार्टीको? होइन। 2/3 शेरबहादुर देउवासँग थियो, बहुमत थियो, त्यो पनि होइन। प्रतिपक्ष चाहिँ साथ दिँदै थियो, एमाले पुरै पास गरेर साथ ल्याउनुहोस्, हामी पास भन्दै थियो, भन्दा होइन। तर के हो? पास हो। त्यसैले भाषणको दमले देश चल्दैन, शासनको दमले देश चल्छ। देशले आज बाटो पाउँदै गर्दा त्यो प्रवृत्ति सम्झिनुहोस् त, काङ्ग्रेसले सस्तो राजनीति गर्ने प्रवृत्ति राखेन। सस्तो राजनीति गर्नुपर्नेको भए त एक लाइन भन्दा पुग्छ क्या, एमसीसी मुर्दाबाद भन्न सक्यो।
लामो व्याख्या गर्नै पर्यो। फेसबुकमा एमसीसी मुर्दाबाद, तल विश्वप्रकाश शर्मा लेखेपछि प्रशंसा भा लाइकै लाइक। तर त्यसले के हुन्थ्यो? नेपाली काङ्ग्रेस पार्टीले जिम्मेवार ढङ्गले, मैले 1.5 वर्ष अगाडि गएको वर्ष 77 सालको सम्झिनु हो भने जेठ महिनामा 32 गते कमै हुन्छ, पोहोरको जेठमा 32 गते मैले एउटा कार्यक्रममा बोलेको थिएँ। गुगलमा सर्च गरेर हेर्नुभयो भने पनि भेट्नुहुन्छ कि अमेरिकी सेना एमसीसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउँछ भन्ने कुरा भ्रम हो, यो ट्रान्समिसन लाइनको कुरो हो, यो चाहिँ नेपालको समृद्धिको लागि आवश्यक छ भनेर लेखेको फेसबुकमा कसले सेयर गरे, दलाल एजेन्ट, राम्रो मान्छे सोचेको विश्वप्रकाश शर्मा पनि सकिएछ। प्रशंसाको लागि हामी बोल्दैन। काङ्ग्रेस र कम्युनिस्टको बिचको प्रवृत्तिगत फरक के हो भने काङ्ग्रेसले लोकहितलाई सोचेर बोल्नुपर्छ, कम्युनिस्टले लोकप्रियता मात्रै सोचे पुग्छ। कम्युनिस्टले बानेश्वरको चोकमा एमसीसी मुर्दाबाद भनेर नारा लगाउँदै गरेको युवकको भोट हेरे मात्रै पुग्छ। हामीले त्यो युवकको भोट मात्रै होइन, उसको भविष्य पनि हेरेर सोच्नुपर्छ, त्यो भविष्य हेरेर बोल्नुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी हुँदै गर्दाखेरि तपाईँले यो सोच्नु होला कि देवी दाईहरूले स्थापित गरेको यो पार्टी भनेको सबैभन्दा ठुलो यसको सिद्धान्त त हो, तर सिद्धान्तसँग यसको शालीनता, यसको संयम, यसको परिपक्वता। अहिले चीनको विदेश मन्त्री नेपाल भ्रमणमा हुनुहुन्छ। नेपाल भ्रमणमा आउनुभएको बेला नेपालीको काङ्ग्रेसको नेतृत्वमा रहेको सरकार र राजनीतिक दलहरूले हामीले चीनलाई यो भरोसा दिलाउनु नै पर्छ कि एमसीसी जो भएको छ त्यो नेपालको हितमा छ, त्यो चीनको अहितमा होइन। जसरी हामीले बीआरआईमा कसले सम्झौता गर्यो? नेपाली काङ्ग्रेस पार्टीको अहिलेको प्रवक्ता डाक्टर प्रकाश शरण महत जुन बेलामा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, चीन जानुभयो, बीआरआईमा हस्ताक्षर गर्नु। बीआरआईमा हस्ताक्षर गर्दै गर्दा अमेरिकालाई बल लागेको पो थियो कि नगरोस् भनेर। अमेरिकाले के सोच्छ हामीले सोचेन, किनभने बीआरआई गर्दै गर्दाखेरि त्यो नेपालको लागि उपयोगी छ भन्ने हामीले सोच्यौँ। तिमी त कम्युनिस्ट कन्ट्री हो, तिम्रोमा हँसे हतौडा फराइएको छ, त्यो माओको देश हो, हामीले भनेन। त्यसरी नै हामीले एमसीसी गर्दै गर्दाखेरि चीनबाट प्रतिक्रिया आयो, प्यान्डोराज बक्स हुन्छ यो, गिफ्ट पनि दबाब दिएर भन्ने। अमेरिकाले यस गर या नो गर, पास नगरेर पनि सक्छ, नलिने भए नलिने भन, लिने भए लिने भन। अमेरिकाले त्यस बेला भनेकै हो। नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्यो कि हामी लिन्छौँ, किनभने यो लिँदै गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता बढ्छ। बितेको 10 वर्षका सबै प्रधानमन्त्रीहरू सामेल भएर, पालै कुलो सामेल भएर यो परियोजना अगाडि बढाउने अनि अलिकति आलोचना भयो भन्ने बित्तिकै भाग्ने यो हुन्। जिम्मेवार राजनीतिज्ञले आगामी चुनाव होइन, आगामी पुस्ताको भविष्य हेर्नुपर्छ, हामीले सोचौँ। त्यसैले म तपाईँहरूलाई के अपिल र आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीले काङ्ग्रेसभित्र कोही शेरबहादुर देउवाको गुटमा लाग्न मन लाग्छ लाग्नुहोस्, कसैलाई त्योभन्दा फरक गुटमा लाग्न मन लाग्छ लाग्नुहोस्, तर त्यो कहिले भन्दा त्यो गुट अधिवेशनसम्मलाई हो नि। अधिवेशन सकियो, गुटका कुरा सकिए, हामी एउटा समितिमा आयौँ। तर काङ्ग्रेसका कार्यकर्तालाई गुटमा लाग्न मन लागे जस्तो, कम्युनिस्टका कार्यकर्तालाई केपी ओली या केपी ओली विपक्षी गुटमा लाग्न मन लागे जस्तो नेपाल देशलाई किन गुटमा लगाउनु? नेपाल देशलाई चीनको गुटमा या नेपाल देशलाई अमेरिकाको गुटमा लगाउने होइन। हामीले उभिने हो दृढतापूर्वक नेपालको स्वाधीनताको पक्षमा, नेपालको राष्ट्रिय स्वार्थको पक्षमा, नेपालको राष्ट्रिय हितको पक्षमा। अनि भन्ने हो अमेरिकालाई पनि भन्ने हो, चीनलाई पनि भन्ने हो, भारतलाई पनि भन्ने हो, जापानलाई पनि भन्ने हो, हामी साँच्चै गरिब छौँ। हामी हिंसाबाट बल्ल मुक्त भएका छौँ, 10 वर्षको हिंसाबाट मुक्त भएका छौँ, भारतको नाकाबन्दीबाट मुक्त भएका छौँ, भूकम्पमा ढलिसकेर बल्ल उठ्दै गरेको अवस्थामा छौँ। हामी नेपाल देशलाई मान्छेहरू बेचेर साउदी, कतार, मलेसिया, दुबई बेचेर बनाउनु पर्ने देशबाट बिजुली बेचेर धनी बनाउने देश बनाउन चाहन्छौँ। तिमी कसैले पनि सहयोग गर्न चाहन्छौ भने हे भारत, हे चीन, हे अमेरिका, हे जापान, तिमी सबैको सहयोग, कसैको ऋण लिउँला, कसैको अनुदान लिउँला, तर हाम्रो एउटै मात्रै शर्त छ, एउटै मात्रै स्वार्थ छ। तिमीहरू कसैको पनि सैन्य रणनीतिमा हामी कहिले पनि सामेल हुँदैनौँ। नेपाल देशको स्वाधीनताको पक्षमा हामी उभिएर काम गर्न चाहन्छौँ। नेपाल देशको त्यसैले यो बेलामा चीनको विदेश मन्त्री आउनुभएको बेलामा हाम्रो वर्तमान प्रधानमन्त्रीजीसँग अस्तिको साँझ मात्रै हामी पार्टीका 2टा महामन्त्रीहरू बसेर सल्लाह गर्दै गर्दा पनि उहाँलाई भन्यौँ कि हाम्रो क्षमता अहिले ऋणको आकार बढाउन सक्ने क्षमताको छैन। हामी नेपाल देश ऋणमाथि ऋण थुपर्दै गरेर डेट ट्र्यापमा पर्ने खालको अवस्था हाम्रो लागि सहज हुँदैन। तपाईँहरूलाई थाहा छ श्रीलङ्कामा, यहाँबाट दक्षिणमा श्रीलङ्का छ, श्रीलङ्काले अन्धाधुन्ध ऋण लियो। आज श्रीलङ्काले हम्मनटोटा बन्दरगाह र 14,000 एकड जमिन चीनको नाममा पास गर्ने, किन भन्दा उसले ऋण तिर्न सकेन।
आज लोकप्रिय कुरा हुन्छ। लोकप्रिय कुरा के हुन्छ भन्दाखेरि भने होइन हामी मात्रै आफ्नै पसिनाले आफ्नै पैसाले हामी सबै के गर्छौँ बनाउन लाग्छौँ। यो भन्नलाई हामीलाई के छ सजिलो हुन्छ। तर जनताको खुसी केमा छ? अहिले मैले बोल्दै गर्दाखेरि एउटा नाम भन्छु निर्मला भट्टराई भन्ने, यहाँ कोही पनि चिन्दैन। निर्मला भट्टराईजीको मेरो मोबाइलमा हिजो फोन आयो झापाबाट, सानो काखमा बच्चा रुँदै गरेको आवाज पनि छ। उहाँले भन्दै गर्दाखेरि मलाई भन्नुभयो कि मेरो श्रीमान भगीरथ भट्टराईको कतारमा दुर्घटनामा निधन भएको छ। विश्वप्रकाश भाइ तपाईँले भनिदियो भने मेरो श्रीमानको लास चाँडो हुन्छ, नरोन बच्चा भनेर त फकाउँदै हुनुहुन्छ। जनताको खुसी। अब विश्वप्रकाश शर्माहरूले गाउँमा गएर कसैको विदेशमा बितेको छोराको लास चाँडै ल्याइदिँदै गर्दा आउने खुसीमा खुसी हो यो देशको खुसी। अब मैले के गरौँ कि उहाँको छोराको उहाँको श्रीमानको लास ल्याइदिइसकेपछि मैले ठुलो काम गरेँ भनेर उहाँको सामुन्ने गएर उभियौँ र मत मागौँ? हो, वैदेशिक रोजगारको ढोका हामीले नै बढी विस्तारित गरेको, तर एउटा बाध्यताको बेला थियो। नेपाल देशको बाध्यता थियो कि एक थरीले युवाको हातमा बन्दुक थमाउँदै गर्दाखेरि हामीले भन्यौँ कि युवाको हातमा बन्दुक तिमीले थमाउँदै गर्दा हामी उसलाई मर्न जाऊ तिमीले भन्दै गर्दाखेरि हामी उसको हातमा पासपोर्ट थमाउँछौँ र तिमी बाँच्न जाऊ भन्छौँ। हामीले गलत गऱ्यौँ कि सही गऱ्यौँ? कसैले भन्नु होला कि काङ्ग्रेसका कारण साउदी, कतार, मलेसिया, दुबईमा हजारौँ गयो भने सही हो, तर काङ्ग्रेसको त्यो बाध्यता कसैले हातमा पासपोर्ट थमाएर बन्दुक थमाएर मर्न जाऊ भनेको कुरा सही थियो कि काङ्ग्रेसले पासपोर्ट थमाएर तिमी बाँच्न जाऊ भनेको कुरा सही छ? हिजो एउटा बाध्यताको बेला थियो कि देशमा हिंसा हुँदै गर्दाखेरि वैदेशिक रोजगारीको ढोका खोलियो। आज तिनै वैदेशिक रोजगारीमा गएकाले 10 वर्षको हिंसाको बिचमा पठाएको पैसाले देशको अर्थतन्त्र बाँच्यो। भूकम्प गइसके पछाडि हाम्रो अर्थतन्त्र ध्वस्त हुँदै गर्दा तिनै साउदी, कतार, मलेसिया, दुबई, युरोप, अमेरिका, जापानबाट, अस्ट्रेलिया र क्यानाडाबाट पठाइएको पैसाले तपाईँको अर्थतन्त्र बाँच्यो। महामहिम नरेन्द्र मोदीजीले नाकाबन्दी लगाइसकेपछि पनि तपाईँको देशको अर्थतन्त्र तिनै रेमिट्यान्स पठाएकाहरूले बाँच्यो। तर अब हामी अर्को युगमा प्रवेश गर्न चाहन्छौँ। हामी सधैँ त्यो बाध्यताको ढोका खोलिराखेर जनताका छोरा या छोरीलाई विदेश पठाइराखेर उनीको रेमिट्यान्सबाट देश बाँच्छ भन्ने कुराबाट हामी कथा बदल्न चाहन्छौँ। त्यसैले काङ्ग्रेस पार्टीले के भन्यो भने एमसिसी सबै मिलेर चाहिँ हामीले हस्ताक्षर गरेको हो, सबै मिलेर चाहिँ अगाडि बढाएको हो। यो परियोजना बन्दै गर्दा देशका खोलामा उत्पादन भएका बिजुलीहरू भारतलाई बेच्न सकिन्छ। भारतलाई बेचिसकेपछि आएको पैसाले देशको अनुहार उज्यालो बनाउन सकिन्छ। त्यसैले काङ्ग्रेस मान्छे बेचेर देश धनी बनाउने भन्ने एउटा कालखण्ड थियो होला, मान्छे बेच्ने बाध्यताबाट अब बिजुली बेच्ने एउटा नयाँ कथामा प्रवेश गर्न चाहन्छ भनेर नेपाली काङ्ग्रेस पार्टीले एमसिसी पास गर्नलाई जोड दिएर गयो। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, गाउँमा जाँदै गर्दा भन्नु होला काङ्ग्रेसले यदि त्यो परियोजना पास नगराएको भए खतरामा को पर्छ? जनताको सपना खतरामा पर्छ। हरेकले लगेर ब्याङ्कमा थोरै पैसा राख्नु भएको छ, सहकारीमा राख्नु भएको छ। ब्याङ्कले लगेर कहाँ हालेको छ त्यो पैसा? हाइड्रोमा हालेको छ। प्राइभेट सेक्टरले गर्दा, निर्माण गर्दै गर्दा, ब्याङ्कहरूले लगानी गर्दै गर्दा तपाईँको पैसा, मेरो पैसा हामीलाई नसोधिकन लगेर हाइड्रोमा हालेको छ। किन हालेको छ भन्दा ब्याङ्कले सोच्यो कि एमसिसी परियोजना आउँदैछ, ट्रान्समिसन लाइन बन्दैछ, भारतलाई बिजुली बेच्ने हो, बेचिसकेको पैसाले ब्याङ्क पनि उस्किन्छ, सहकारी उस्किन्छ, पैसा राख्नेहरू पनि उस्किन्छ। अनि काङ्ग्रेसले जिम्मेवार ढङ्गले सोच्ने कि नसोच्ने, बानेश्वरको चोकमा नारो लगाउँदै गरेको युवकको पैसाको पनि रक्षा गर्नु, उसको सपनाको पनि रक्षा गर्नु। यदि यो परियोजना नबनाउनतर्फ लागेको भए हाम्रो व्यापार घाटा यसरी नै रहिरहँदै गर्दाखेरि अहिलेको मितिमा मैले यहाँ बोल्दै गर्दा, तपाईँले यहाँ सुन्दै गर्दा नेपाल अहिले 200 अरब रुपियाँभन्दा बढीको शोधनान्तर घाटामा छ। त्यो भनेको के हो भने नेपालमा आउने पैसा भन्दा नेपालबाट बाहिरिने पैसा के छ? बढी छ। अहिले हामीले भुटानसँग सम्म व्यापार घाटा छ, 80 वटा भन्दा बढी देशसँग व्यापार घाटा छ। युक्रेन छ नि, युक्रेन अहिले भर्खर हामी सम्झिन्छौँ नि, युक्रेनले पनि बितेको 7 महिनामा नेपाललाई 14 अरब 16-17 करोड कम केही लाख बराबरको सामान पठाएछ। तपाईँले बिहान आउँदै गर्दाखेरि खाना भान्सामा जुन प्रयोग गर्नुभयो, उसको तेल, सूर्यमुखी तेलको तेल प्रयोग गर्नुभयो, त्यो तपाईँले धेरै सबै कहाँबाट ल्याउनु भयो भन्दा युक्रेनबाट ल्याउनु। नजिकको छिमेकको चीनमा अरबौं रुपियाँ बराबरको गहुँ बेच्दो रहेछ युक्रेन। अनि नेपालको चुलामा 14 अरब रुपियाँ बराबरको उसले सामान पठाउँदै गर्दा हामीले कतिको बेचेका रहेछौँ तपाईँलाई थाहा छ? 15 लाख रुपियाँ, जम्मा 15 लाख।
हिजो यही हामी छलफल गर्दै गर्दा गगन थापाले के भन्दै हुन्थ्यो पछि भने यो 15 लाख रुपियाँ बराबरको बेच्ने चाहिँ को रहेछ ल्याएर बोलाएर उसलाई सम्मान गर्ने बेला हो भनेर जम्मा 15 लाख भनेपछि हामी के गर्ने? अहिले चढेर आएको गाडीमा डिजेल पेट्रोल हाल्नु कहाँबाट ल्याउनु? भारतबाट। बिहान तरकारी कहाँको खानुभयो? भारतबाट। अनि तेलदेखि लिएर तरकारीसम्म चाहिँ आयातै गरिराख्ने, अनि अघि पठाएका रेमिट्यान्सका पैसा जति उतै पठाइराख्ने, अनि देशलाई गरिबीमा। आज कुन कर्मचारीलाई चित्तबुद्ध तलब छ? विद्यालयको कुन शिक्षकलाई चित्तबुद्ध तलब छ? समस्या महँगीको होइन, महँगी त समस्या निश्चय नै हो, तर त्यो महँगो किन भयो, किन महँगी भयो भन्दै गर्दाखेरि भने तपाईँले त्यो महँगीमा खरिद गर्न सक्ने गरी तपाईँको आय बढेन। देशको ढुकुटीमा आय नबढेपछि कर्मचारीको आय बढेन, देशको ढुकुटीमा आय नबढेपछि तपाईँको शिक्षकको तलब बढेन, अनि बजारको सामान के भयो? महँगो भयो। हामीले महँगीलाई पनि नियन्त्रण गर्नतर्फ लाग्नुपर्छ, तर सँगैमा जनताको आर्थिक क्षमतालाई बढाउनुपर्छ। त्यो भनेको के हो भने बिजुली बेचेरै हो। किन साउदी धनी छ, किन कतार धनी छ भन्दा उसले तेल बेच्छ, उसले भएको चिज बेच्छ। जोसँग जे बेच्ने क्षमता छ उसले त्यो नबेच्ने हो भने धनी कसरी हुन्छ? नेपाल देश के गरेर धनी हुन्छ? नेपाल देश धनी हुने भनेको हाम्रो हाइड्रोमा हालेको पैसाले धनी हुने, हाइड्रोलाई बेचेर धनी हुने। त्यसैले नेपाली काङ्ग्रेस पार्टी हुनु र कम्युनिस्ट हुनु बिचको फरक यहाँनिर छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले के गर्यो भन्दाखेरि भने एमसिसी गर्दै गर्दा अनुदान लियो। हामी अपेक्षा राख्छौँ हाम्रो मित्र राष्ट्र चीनसँग पनि महँगो ऋण, पोखराको एयरपोर्टमा लिएको ऋण तुलनात्मक रूपले अन्य ऋणभन्दा महँगो रहेछ। त्यो ऋण तिर्न नसकेर भोलि यस्तो परिकल्पना गर्न सक्छौँ हामी कि नेपाल देश घाटामै चल्ने, व्यापार घाटामा चल्ने, तेल पनि आयात, तरकारी पनि आयात, सबै कुरो आयात, भुटानसँग पनि घाटा, युक्रेनसँग पनि घाटा, भारतसँग पनि घाटा, सबैसँग घाटा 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 घाटा, अर्थतन्त्र ध्वस्त भएर अनि पोखराको एयरपोर्ट जस्तै लिएका ऋणहरू तिर्न नसकेर के तपाईँ यो तयार हुनुहुन्छ कुनै दिन कि हम्मनटोटा बन्दरगाह जस्तै, श्रीलङ्काको बन्दरगाह जस्तै, 14,000 एकड जमिन जस्तै श्रीलङ्काको झन्डा उतारी राखेर चीनको झन्डा 99 वर्षका लागि 99 इयर्सका लागि चीनलाई हस्तान्तरण गरे जस्तै के तपाईँ यो देशको कुनै एयरपोर्टबाट नेपालको झन्डा उतारेर एयरपोर्टसँगैको वरिपरिको चाहिँ के भन्दाखेरि भने 50 किलोमिटर वरिपरिको कुनै बजारलाई बाट नेपालको झन्डा उतारी राखेर चीनको, भारतको, अमेरिकाको, युरोपको कुनै देशको झन्डा फहराएको सुन्न तयार हुनुहुन्छ? तयार हुनुहुन्न। तर लोकप्रिय कुरा के हो भन्दा होइन उसले हामीले चाहिँ अनुदान भित्रायौँ भने अलोकप्रिय हुने, माग्न लाग्यो भने। त्यहाँ नेपाल देशले अहिले सोच्ने कुरा के हो भने हाम्रो क्षमता अनुसार लिनुपर्छ। हामीलाई कसैले ल्याएर घरमा खाने अब चामल छैन, दाल छैन, छाना चुइरहेछ, तर तिमीलाई उपहारको रूपमा हात्ती ल्याइदिएको छ भनेर कसैले ल्याइदियो भने हात्तीलाई पाल्न को तयार छौँ? हामीले ऋण लिने भनेको सोच्दै गर्दाखेरि त्यो कुरामा गम्भीर हुनुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी ऋण लिने कुरालाई पनि, अनुदानलाई पनि हामी देशको हितमा केन्द्रमा राखेर गर्नुपर्छ भन्ने कुरा प्रष्ट छ। त्यसैले अन्त्यमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, स्थानीय निर्वाचनमा तपाईँहरू जाँदै गर्नु, देवी दाई जस्तै अग्रजहरूले दिएको जीवनलाई सम्झिराखेर म पसिना बगाएर केवल रुख चिन्ह म मुख हेर्दैन को उम्मेदवार बन्नुहुन्छ। स्थानीय प्रदेश र केन्द्रको निर्वाचन छ, तपाईँले यसले पाउनुपर्छ टिकट, तपाईँले सोचिरहनु भएको छ। टिकट पाउने कुरामा केन्द्रले हस्तक्षेप गर्दैन, केन्द्रीय समितिले के निर्णय गर्ला भन्ने धेरैलाई चासो छ। एउटा कुरामा प्रष्ट हुनुभयो हुन्छ सबैजना साथीहरू कि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले जुन तहले टिकट वितरण गर्ने, जब क्षेत्रीय कार्य समितिले टिकट वितरण गर्दै गर्दैछ 165 क्षेत्रको क्षेत्रीय कार्य समिति टिकट वितरण गर्ने पहिलो संसदीय बोर्ड, टिकट वितरण गर्ने अधिकार चाहिँ उनलाई दिने विधानले, अनि टिकट फलानो पार्टीलाई देऊ भनेर नेपाली काङ्ग्रेस केन्द्रीय समितिले भन्दैन। हामी त्यो निर्णय गर्दैन। टिकट वितरण गर्न जब 4वटा संसदीय बोर्डहरू छन्, 165 वटा क्षेत्रीय कमिटी, 77 वटा जिल्ला कमिटी, 7 वटा प्रदेश कमिटी, अनि अन्तिममा केन्द्रीय कमिटी र केन्द्रमा संसदीय बोर्ड, यो तीनवटा तहले आफ्नो तहको टिकट वितरण गर्दै गर्दा स्थानीय साथीहरूको भावनालाई बुझेर त्योभन्दा माथिल्लो कमिटीसँग आवश्यक परामर्श गरेर कहाँ एक्लै लड्ने हो, कहाँनिर तपाईँको चाहिँ के भन्दाखेरि भने गठबन्धन गरेर लड्ने हो, कोसँग गठबन्धन गर्ने हो या नगर्ने हो भन्ने कुरा लोकतान्त्रिक अधिकार बमोजिम ती कमिटीहरूलाई नै दिने गरी हामी एउटा निर्णयमा पुग्छौँ। अहिले धेरै बहस हो, तर मैले तपाईँहरूलाई भन्दै गर्दा ती प्रष्टै भन्छु कि नेपाली काङ्ग्रेस पार्टीले हामी कमजोर छौँ, त्यसकारण
मिलेर जाने भन्ने होइन। अहिले हामीले मिलेको भनेको केपी ओलीजी एकदम बलियो हुनुहुन्छ अनि उहाँलाई हराउनलाई मिल्ने भन्ने होइन। कमरेड केपी ओलीजी पनि भ्रमबाट मुक्त हुनुभएको हुन्छ। उहाँले टेलिभिजनमा बोलेको हेर्नुभयो, आऊ अरू भन्छन् एक्लै हो, हामी त्यसरी भन्छ आऊ आऊ। कमरेड केपी ओलीले यसो गर्नु, मेरै जिल्लावासी हुनुहुन्छ, तपाईँहरूलाई लाग्ला झापाको मान्छे कस्तो होला भन्ने लाग्ला, म छ्यापामाछा गरौँ, तर आऊ आऊ यसरी गर्ने काम बलियोले गर्दैन। गाउँमा हेर्नु न, एकदम जो बलियो छ नि चोकमा उभिएर बसेको हुन्छ, अर्को मान्छे परैबाट डराएर परैबाट हिँड्ला, तर बलियोले आऊ आऊ गर्दैन। तर अलिक डरपोक जो छ, दुब्लो दुब्लो छ, त्यसले भाग्ने छेउमा यसो बाटो हेरिराखेर के गर्छन्, आऊ आऊ आइज त भन्छ, यता हेर्दै गरे हुन्छ भाग्ने ठाउँ, आइहाल्यो भने कुदिहाल्ने। माइक टाइसनले यसो गर्दैन। संसारमा बलिया बलिया भनिएका देश हाम्रो मित्र राष्ट्र चीन, चीनले कहिले आऊ गर्छ, अमेरिकाले आऊ आऊ गर्छ। त्यसैले के हो भने भन्दै गर्दा टेलिभिजनमा आऊ आऊ हामी त्यसरी भन्छौँ भन्ने केपी ओली निर्वाचन आयोगले मतपत्रको रङ हरियो हुनेछ भन्ने बित्तिकै तुरुन्तै तर्सेर हरियो किन? ए बाबु अस्ति त आऊ आऊ भन्ने हरियो रङ देख्ने बित्तिकै तर्सिने। मतपत्रमा हरियो रङ देख्दा तर्सिनेहरूलाई मत परिणाममा पनि तर्सिने ढङ्गको बनाउने गरी काङ्ग्रेसले जुटेर काम गर्नुपर्छ। हामी बरु अपिल गर्छौँ, उहाँहरूलाई भन्छौँ तर्सिनु पर्दैन लोकतन्त्रमा। बहस तपाईँ रङको नगर्नुहोस्, ढङ्गको गर्नुहोस्। रङ्ग बदल्ने कुरा नगर्नुहोस्, ढङ्ग बदल्ने कुरा गर्नुहोस्। कमरेड केपी ओलीलाई अपिल र आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू निर्वाचनमा सिद्धान्तको कुरा गरौँ, विचारको कुरा गरौँ। तपाईँको सरकारले के काम गरेको थियो त्यो काम गरेको कुरा गरौँ। हाम्रो सरकार अहिले आइसकेपछि हामीले के गर्न सक्यौँ त्यो कुराको बारेमा बहस गरौँ। जनताको सामुन्ने जनताको मुद्दाको कुरा गरौँ। कमरेड केपी ओलीको सरकारले गरेको विकासलाई म डाइनोसर विकास भन्छु क्या। डाइनोसरको बारेमा तपाईँले सुन्नुभएकै छ। विशाल भीमकाय जीव आजको युगले देखेन। डाइनोसर भनेपछि विशाल भीमकाय, तर परिणाम अहिले खोज्दै गर्दा त्यो भीमकाय जीव कहाँ छ भन्दा छैन। कमरेड केपी ओलीको कुरा सुन्दै गर्दाखेरि पनि चुला चुलामा ग्यास, चुचो भएको रेल, विशाल भीमकाय डाइनोसर जस्तो के छ विकासको कुरा छ। खोइ कहाँ छ भन्दा डाइनोसर पनि छैन, उहाँको विकासको कुरो पनि छैन। डाइनोसर विकास जस्तो चाहिँ कमरेड केपी ओलीको विकासको कुरा छ। काङ्ग्रेस जिम्मेवार कुरा गर्ने हो। गाउँमा पानीको धारा अझै पुगेको छैन कैयौँ ठाउँ। विनम्रतापूर्वक गएर भन्नुहोस् न, आँगनमा उभिनुहोस्, आँगनको डिलमा बस्नुहोस्, आमा बाबा पल्लो गाउँसम्म पानी ल्याउने काङ्ग्रेस यहाँ पानी ल्याउँछ। हामी जिम्मेवार सपनाको कुरा गरौँ। उहाँको डाइनोसर विकासले के गर्यो भन्दा पानी त पानी, त्यो घरमा पानीको धारा होइन, हिन्द महासागरमा पानी जहाजमाथि झन्डा फरररररर। अब त्यस्तो कुरामा जनता पनि लाग्यो। जनतालाई पनि बुझाउनु पर्यो कि जिम्मेवार ढङ्गले गरेको कुरालाई मान्ने कि जनताले केलाई मान्ने। सिद्धान्तको बहस गर्दै गर्दाखेरि कमरेड केपी ओलीले अहिले राखेको प्रस्तावमा के भन्नुभएको छ भने नेकपा एमालेलाई जनताले यसकारण भोट हाल्नेछन् किनभने सही सिद्धान्त लिएको छ, सही विचार लिएको छ, सही बाटो लिएको छ। त्यसैले उहाँले बोल्दै गर्दाखेरि भनेको कुरोमा अस्ति जवाब दिँदाखेरि मैले भने उहाँले के भन्नुभएको छ भने यस्तो राम्रो सिद्धान्त लिएको छ कि शेरबहादुर देउवाले पनि राम्रोसँग सुन्नुभयो भने खुसुक्क गएर लुकेर कसलाई भोट हाल्नुहुन्छ अरे भने एमालेलाई भोट हाल्नुहुन्छ ल हेर्नुहोस्। अनि मैले भने ए बाबा केपी ओलीलाई दैनिक के बोल्न मन लाग्छ, हाम्रो शेरबहादुर देउवाले फर्काएर त फुर्सदै छैन। हामी त्यसरी महत्त्व दिएर हाम्रो सभापतिले एमालेको सभापतिलाई जवाब दिनुपर्छ भन्ने कुरा हामी सोच्दैनौँ। एमालेको सभापतिलाई जवाब दिनलाई काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य नै, काङ्ग्रेस पार्टीको सहमहामन्त्री नै, काङ्ग्रेस पार्टीको महामन्त्री नै काफी छन्। सभापतिले जवाब दिइरहने होइन। गएको निर्वाचनको बेलामा त केसम्म भनिदिनु भयो भन्दा बिपी कोइराला बाँचेका भए नेकपा एमालेमा प्रवेश गर्दै। अब यो कुरा कुनै सैद्धान्तिक कुरा हो, यो कुनै संस्कारको कुरा हो, कुनै प्रवृत्तिगत राम्रो कुरा हो। त्यसैले अस्ति मैले बोल्दै गर्दाखेरि स्वाट्टै आइहाल्यो। बिपी कोइरालालाई भन्नुहुन्छ कार्ल मार्क्स यहाँ नेपालमा हुनुहुन्थ्यो भने अहिले काङ्ग्रेसमा भोट हाल्थे भन्दै मैले यसो सोचेँ, हे बाबा हल्का झापाली मोमो पनि आएछ क्या हो, किन बोलिहाल्नुहोस्। यसरी बोलिहाल्नु हुँदैन थियो विश्वप्रकाश। उहाँले त्यसो भन्नुभयो भनेर तैँले किन फर्काइस् त्यसरी भन्ने मलाई लाग्यो। तर पछि यसो सोचेर हेरेँ जीवन चाहिँ मैले विश्लेषण गरेँ, अरे भाइ ठिकै पो भनेछु। कार्ल मार्क्सले भन्नुभएको थियो व्यक्तिको सम्पत्ति, कम्युनिस्ट दर्शनले के भन्छ भन्दा निजी सम्पत्ति हुँदैन, राज्यको सम्पत्ति हुन्छ भन्छ। आज नेपालका कम्युनिस्टहरू कहाँ लागेको छ? निजी सम्पत्तिको कुरामा लागे। कम्युनिस्टको दर्शनले के भन्छ भने बल प्रयोगबाट सत्ता हासिल गर्ने भन्छ, ब्यालेट भन्दैन।
तर जङ्गल जङ्गल भड्केका माओवादीलाई पनि फकाइराखेर तिमीले जित्यो तिम्रो सत्ता, हामीले जित्यो हाम्रो सत्ता भनेर ब्यालेटको पक्षमा हामीले ल्यायौँ त। कम्युनिस्ट दर्शनभन्दा फरक हामीले ल्यायौँ। कम्युनिस्टको दर्शनले भन्दा जनअदालत भन्छ, स्वतन्त्र अदालत भन्दैन, त्यहाँ ल्यायौँ। कम्युनिस्टको दर्शनले भन्दै गर्दाखेरि मौलिक अधिकारहरू भन्दैन, हामीले त्यहाँ ल्यायौँ। कम्युनिस्टको दर्शनले भन्दै गर्दाखेरि संसदीय व्यवस्था भनेको चाहिँ के को टाउको देखाएर के को मासु बेच्ने पसल भन्छ होइन, हामीले त्यहाँबाट कहाँ ल्यायौँ भन्दा संसदीय व्यवस्थामा ल्यायौँ त। भनेपछि कार्ल मार्क्स हुनुहुन्थ्यो भने उहाँले के सोच्नुहुन्थ्यो होला भने मैले सोचेको दर्शन त 1850 देखि 1900 सम्म संसारमा उपयुक्त थियो होला, 1990 सम्म संसारमा पूर्वी युरोपमा पनि सम्भव थियो होला। तर पूर्वी युरोपमै फेल भइसक्यो, सोभियत सङ्घ टुक्रा टुक्रा भइसक्यो, निजी सम्पत्तिमा दुनियाँ गइसक्यो, कम्युनिस्टहरूले नाम फेरेर सोसल डेमोक्रेटिक पार्टी बनाइसके पूर्वी युरोपमा। आज मान्छेले आफ्नो धार्मिक स्वतन्त्रता भन्न थालिसक्यो, आज मान्छेले मौलिक अधिकार भन्न थालिसक्यो, आज मान्छेले स्वतन्त्र प्रेस भन्न थालिसक्यो। अब मेरो दर्शनको काम छैन, म आज सौभाग्यवश नेपाल देशमा जन्म लिन आइपुगेछु, मैले गएर भोट हाल्ने भनेको कहाँ हो भन्दा त्यही नेपाली काङ्ग्रेस पार्टी हो भनेर त मार्क्सले पनि हाल्नुहुन्थ्यो होला भनेर मैले भनिदिएँ। किन पछि पहिला भन्दै गर्दा अलिक बढी भने भन्ने लाग्यो, पछि विश्लेषण गरेको त्यो दर्शनको सान्दर्भिकता सकिएपछि के भन्नुहुन्थ्यो होला। मार्क्स भनेको एउटा जीवन्त विज्ञान, मार्क्स भनेको त्यो समाजको बेलामा समाजको सही विश्लेषण गर्न सक्ने मान्छे हो, सही डायग्नोसिस गर्न सक्ने मान्छे हो। सही डायग्नोसिस उहाँले के गर्नु हो, समाजको गर्नु हो। कार्ल मार्क्स त्यहाँसम्म ठिक हुनुहुन्थ्यो। तर डक्टरको ठिक हो, रोगको सही डायग्नोसिस गरेर मात्रै डक्टर ठिक हुँदैन। डक्टर ठिक चाहिँ रोगको सिटी स्क्यान गर्यो, एमआरआई गर्यो, बायोप्सी पनि गर्यो, युरिन टेस्ट पनि गर्यो, ब्लड टेस्ट पनि गर्यो, डायग्नोसिस गर्यो, डक्टर ठिक आदि मात्रै हो। डक्टर पुरै ठिक हुनलाई चाहिँ डायग्नोसिस गरिसकेपछि प्रेस्क्रिप्सनमा सही ढङ्गले औषधि पनि लेख्न जान्नुपर्छ। कार्ल मार्क्सले समाजको सही डायग्नोसिस गर्नुभयो समस्याको, तर औषधि लेख्ने बेलामा त्यो लेख्न लागेको पन्नालाई हावाले उडाएर लगिदियो। पूर्वी युरोपमा कसैले लेखे यो औषधि, पश्चिम युरोपमा लेखिदिए कसैले यो औषधि, नेपालमा आएर लेख्नेले लेखिदिए यो औषधि। समाजको सही डायग्नोसिस गर्न सक्नुभयो मार्क्सले, तर समाजको समस्यालाई हल गर्ने औषधि लेख्न सक्नु भएन। त्यसैले कार्ल मार्क्स आज हुनुहुन्थ्यो भने नेपाल देशमा काङ्ग्रेसले लिएर हिँडेको बाटो चाहिँ वैज्ञानिक बाटो छ, जिम्मेवार बाटो छ, संयमको बाटो छ, शालीन बाटो छ, नेपाल जस्तो गरिब देशलाई बनाउने र बदल्ने बाटो छ। त्यसकारण सबैले यदि मार्क्सवाद भन्छौ कसैले भने पनि काङ्ग्रेसलाई सघाइ हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसैले मैले तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, सिद्धान्तको हिसाबले पनि एमाले भन्दा काङ्ग्रेस जिम्मेवार छ, सही छ। समृद्धिको सन्दर्भमा पनि काङ्ग्रेस परिपक्व छ। राजनीतिक रूपमा सबैलाई समाविष्ट गरेर जाने सन्दर्भमा पनि काङ्ग्रेस सही छ। र त्यो सही काङ्ग्रेस त्यो भनेर नै आफ्नो जीवन सम्पूर्ण रूपमा भीमबहादुर तामाङहरूले, देवी न्यौपानेहरूले काङ्ग्रेसमा अर्पित गर्नु। त्यसैले आजको कार्यक्रमबाट फर्केर गइसकेपछि तपाईँ हामी फेरि सम्पूर्ण रूपले काङ्ग्रेसलाई गाउँमा विजय गराउने अभियानमा जाँदै गर्दा क उम्मेदवार बन्नुभयो कि ख उम्मेदवार बन्नुभयो भन्ने कुराभन्दा माथि उठेर म स्वयं उम्मेदवार भएको छु, रुख चुनाव चिन्ह उम्मेदवार हो, बिपी कोइराला उम्मेदवार हो, 4 तारे झन्डा उम्मेदवार हो, दोलखाको गाउँ गाउँमा जाने हो र दोलखाको अनुहार बदल्नका लागि काङ्ग्रेसलाई यसपटक 3 तहको निर्वाचनमा विजय गराउने भन्ने सङ्कल्प तपाईँहरूले गर्नुपर्छ। अनि मञ्चमा रहेका दोलखाका नेताहरूले गर्ने सङ्कल्प यदि मात्रै हो, तपाईँले काङ्ग्रेस विजय गराउँदै गर्दाखेरि देवी न्यौपानेको आदि सपना पुरा हुन्छ। तपाईँहरूले जिताइसकेपछि सही ढङ्गले काम हामीले गऱ्यौँ भने बाँकी सपना पुरा हुन्छ। त्यो सपना पुरा गर्दै गर्दा छोरा विवेकले अघि प्रश्न उठाए जस्तो त्यो परिवारले के प्राप्त गर्यो भन्दै गर्दा त्यो परिवारले मात्रै होइन, यो समाजका सबै परिवारले एउटा समुन्नत नेपाल प्राप्त गर्ने बाटोमा यो देश जान्छ भन्ने कुरालाई तपाईँहरू सबैले सम्झिनुहुन्छ। म यही अपिल, यही आग्रह तपाईँहरूलाई गर्न चाहन्छु र आदरणीय भाउजूप्रति अत्यन्त श्रद्धापूर्वक, यो परिवारजनप्रति अत्यन्त श्रद्धापूर्वक यही आग्रह गर्न चाहन्छु कि आज यतिका सबै साथीहरू के कारण उपस्थित हुनुहुन्छ भन्दा देवी दाईले गरेको समाजका प्रतिको सही कर्मलाई सम्मान गर्नका लागि, प्रेम गर्नका लागि उपस्थित हुनुहुन्छ। देवी दाई तपाईँको घरमा भित्तामा फ्रेममा बाँच्नु होला, हाम्रो चाहिँ हृदयमै बाँच्नुहुनेछ, बाँचिरहनुहुनेछ। हामी सबैले हृदयमा, परिवारको हृदयमा, हामी सबैको हृदयमा देवी दाई रहनुहुनेछ। र देवी दाई जस्ताले व्यक्त गर्नुभएको निष्ठाकै जगमा काङ्ग्रेस एउटा उज्यालो अनुहार बनाएर समाजलाई हाँकेर जानेछ। यही अपिल, यही आग्रह गर्दै परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दै देवी दाई, भीमबहादुर दाईसँगै उहाँहरूको आत्मा बिपी कोइरालाको साथमा, भगवानको साथमा स्वर्गमा आत्माले शान्ति प्राप्त गर्न सकोस्। म गोपाल घिमिरेजी लगायत सम्पर्क समितिका साथीहरूलाई महत्त्वपूर्ण कार्यक्रम गरेर मलाई निम्त्याउनु भएकोमा र तपाईँहरूले संयमतापूर्वक, धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।